गणतन्त्र अभाव भयो यो गणतन्त्र फेलियर भयो आज भ्रष्टाचार कहाँ छैन भन्नुस् त आज भ्रष्टाचार कहाँ छैन भन्नुस् त देश विदेशबाट हेरिराख्नु भएका सम्पूर्ण दर्शकहरुलाई नमस्कार पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर जुन किसिमको कदम चाल्नु भएको छ यो विषय र अन्य विविध विषयमा विशेष बहस गर्न हाम्रो साथमा राष्ट्रवादी नेता शिखर जंग राईमाजी हाम्रो साथमा हुनुहुन्छ हजुरलाई स्वागत छ धन्यवाद यो पछिल्लो समय जुन प्रधानमन्त्रीले जुन किसिमको कदम चाल्नु भयो यो कदमलाई कसरी लग्नु भएको छ हजुर राम्रो प्रश्न गर्नुभयो धन्यवाद छ यतिखेर एउटा निर्वाचन को घोषणा भएको छ प्रधानमन्त्रीले सिफारिस गर्नुभएको छ र यो दुर्भाग्य राष्ट्रपतिबाटै घोषणा भइसक्यो यो दुर्भाग्यपूर्ण स्थिति हो यो देशमा हिजोदेखि हामीले जो भन्दै आइरहेका थियौँ कि यो संविधान यी नेताका जति पनि क्रियाकलापहरू जो विगतमा भए नि पृष्ठभूमिमा यिनीहरू यो देश बनाउन आएकै होइन यिनीहरू आफू बन्न आएका हुन् यी स्वार्थी नेता हुन् यिनले चाहिँ मुलुकलाई केन्द्रमा राख्दैनन् यिनले आफूलाई केन्द्रमा राखेर काम गर्छन् भनेर जुन भनेका थियौँ त्यो कुराहरू आज सिद्ध भएका छन् तपाईँहरू हिजो आवाज उठाइराख्नु भएको थियो नि त सडकमा अब राजा ल्याउँछु भनिराख्नु भयो कतै बाटो राजा ल्याउने बाटो खुलेको हो जस्तो लाग्यो होइन निश्चय रूपमा हामीहरूले हिजोदेखि हामी राजालाई स्थापित गर्न लागिरहेका परेका मान्छे हौँ पक्षधर हौँ राजतन्त्रका पक्षधर हौँ र त्यसको लागि चाहिँ अब हाम्रो बाटो नजिक त भएको छ तर के छ भन्नुहोला भने यो जुन तरिकाहरू भइरहेको छ नि जुन खेलहरू भइरहेको छ नि तपाईँको एउटा चाहिँ राजनीतिलाई एउटा चाहिँ तपाईँको विकराल एउटा तपाईँको चाहिँ ठुलो दुष्चक्र तपाईँको चाहिँ एउटा चाहिँ जनतालाई एउटा चाहिँ गुमराहमा राखेर भ्रमित तुल्याएर जो राजनीतिको गोलचक्कर भन्नुहोस् न जुन देखिएको छ नि यो चाहिँ तपाईँको साह्रै विभत्स छ मूल कुरो के हो भन्नुहोला भने यो देशमा गणतन्त्रको नाममा तपाईँको चाहिँ साम्यवादका नाममा समाजवादका नाममा अनेक लोकतन्त्रको नाममा 70 वर्षदेखि यहाँ जनता ठग्ने काम भयो र यो मुलुकको विशेषता यसको इतिहासलाई नजरअन्दाज गरियो र बाह्य शक्तिहरूको चलखेलमा उनीहरूको स्वार्थमा यहाँ काम गर्न थालियो र सत्ता लिप्साले यी नेताहरूले आज देशलाई चाहिँ यो तपाईँको चाहिँ भुमरीमा पारेका छन् यो भुमरीमा पाल्दाखेरि तपाईँलाई त खुसी नै लागिरह होला अब राजा ल्याउने तयारीमा हुनुहुन्छ तपाईँहरू लागिरहेको होइन खुसी त खुसी हुने त कुरो छैन हेर्नुहोस् है किनभने निर्वाचन भनेको मामुली कुरा होइन अरबौँ रुपियाँ खर्च हुन्छ ठिक छ ठिक छ होइन हाम्रो गन्तव्य पुग्नलाई यी कुराहरूले उहाँहरूको चाहिँ जुन एउटा चाहिँ अपराध मनोवृत्ति एउटा तपाईँको बेइमानी उहाँहरूको एउटा चाहिँ यो किसिमको जालझेल यो कुराहरू जनसमक्ष आइरहेको छ यसले हामीलाई निश्चय हाम्रो गन्तव्य पुग्नलाई सहिलो भएको छ तर यस्ता क्रियाकलापले मुलुक झन् दलदलमा फस्दै गइरहेको छ दुर्भाग्यपूर्ण स्थिति छ यसका चाहिँ राजनीतिक शक्तिहरू एक आपसमा घृणाको अवस्थामा छन् मलाई काम गर्न दिएन पार्टीबाट अविश्वास प्रस्ताव दर्ता भयो मलाई चाहिँ त्यहाँभित्र अल्पमतमा पारे अब मलाई काम गर्नलाई स्वतन्त्र बनाउनलाई म जनतासम्म आएँ भनेर जनतालाई त सम्बोधन गरिसक्नु मिडिया मार्फत बताइसक्नुभयो होइन होइन सुन्नुहोस् न सबभन्दा ठुलो कुरो त के छ भन्नुहोला भने अहिलेको संविधानले हुन त उहाँहरू आफूलाई संसदीय व्यवस्था भन्नुहुन्छ यो व्यवस्थालाई संसारकै उत्कृष्ट संविधान भन्नुहुन्छ त्यो कस्तो संविधान होला दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको मत पाएर पनि राम्रोसँग काम गर्न पाइन भनेर प्रधानमन्त्री भन्छन् भने त्यो संविधान कस्तो बनाएको कि दुई तिहाईको बहुमत प्राप्त प्रधानमन्त्रीले पनि काम गर्न नपाउने अवस्था कसरी आयो एउटा कुरा दोस्रो कुरो तपाईँको हो सुन न निर्वाचनको नाममा तपाईँको संविधान सभाकै निर्वाचनको नाममा यहाँ 6 खरब रुपियाँ खर्च भयो बुझ्नुभयो केपी शर्मा ओली निकटका मन्त्रीहरूले भनिसक्नु भयो प्रष्ट रूपमा बताइसक्नु भयो प्रचण्डले असहयोग गर्यो प्रचण्डले नै रोल खेलेर केपी शर्मा ओलीलाई बाध्यकारी अवस्थामा पुर्यायो भने ठिक छ त उहाँले आफ्नो बहुमत राख्न सक्नु भएन भने राजीनामा दिने उपाय छ संसदले फेरि पनि काम गर्न सक्छ बुझ्नुभयो तर हामी त के भनिरहेको छौँ भने यो संविधान यी नेता यिनै अपराधी छन् यिनले मुलुकको हित गर्दैनन् यिनले मुलुकको स्वार्थमा काम गर्दैनन् यिनले चाहिँ आफ्नो निजी स्वार्थमा काम गर्छन् त्यसकारण यो निर्वाचन जो भनिएको छ हामी हेरिरहेको छौँ यो निर्वाचन हुने अवस्था पनि छैन तपाईँको यत्रो चाहिँ तपाईँको चाहिँ हामीहरू सडकमा छौँ है अब भएकै सत्ता मतलब
संविधान भित्रकै शक्तिहरू पनि अहिले जम्मै सडकमा आइरहेका छन् यस्तो अवस्थामा निर्वाचन गराउन सक्छु भनेर चाहिँ प्रधानमन्त्रीले एउटा दुस्साहस जो गरेका छन् त्यो नै एउटा चाहिँ तपाईको त्यति प्रभावकारी देखिदैन दोस्रो कुरा चाहिँ यो अहिलेको संविधानले प्रधानमन्त्रीलाई त्यो हक दिएको पनि छैन बुझ्नुभयो संविधान गैर संवैधानिक तरिकाले उनी अगाडि बढिरहेका छन् र यो संविधानले चाहिँ हाम्रो त अझै हाम्रो भनाई चाहिँ के छ भने यो संविधानले यी प्रधानमन्त्रीले मात्रै होइन यो मुलुकको हितमा यो संविधान छैन यो विदेशीहरूको स्वार्थमा उनीहरूको परिचालनमा उनीहरूको खटनपटनमा उनीहरूको खर्चमा बनेको संविधान हो हैन नेपालीको स्वार्थ यसमा छैन त्यसकारण यो सम्बन्धमा ठूलो कुरा त के छ भन्नु होला भने हाम्रो इतिहासमाथि पनि यसले कुल्चेको छ हिजो पुर्खाले गरेका जति पनि सकारात्मक देनहरू छ नि त्यसलाई पनि यसले कुल्चेको छ अर्को कुरो तपाईँको चाहिँ यसमा जातिको नाममा क्षेत्रको नाममा भाषाको नाममा पहिचानको नाममा पहिरनको नाममा यसले मुलुकवासीलाई चाहिँ हामीले विभाजनमा लगिरहेको छ अन्तत गत्त यो संविधान यदि यो संविधान रहिरहने हो भने यो मुलुक नै सङ्कटमा पर्छ र विखण्डनको कगारमा मुलुक पुगेको छ त्यसकारण हिजो जसलाई यो संविधान बनाइएको भनेको हो तिनीहरू नै तपाईँको आज असन्तुष्ट छन् दलित हेर्नुहोस् दलित असन्तुष्ट छ महिला असन्तुष्ट छ मधेस भनेर भनिएको छ त्यहाँ तराईवासीहरू असन्तुष्ट छन् होइन हरेक मान्छेहरू असन्तुष्ट छ नि होइन सर तपाईँलाई थाहा छ नि तपाईँले महिनौदेखि तयारी गरिराख्नु भएको छ आन्दोलन जनता उतार्छु भनिराख्नु भएको छ तर तपाईँको महिनौदेखिको आन्दोलनमा आएका जनताहरू अहिले एकछिन एक कलमै एकै दिनमा नेकपा नेपाली काङ्ग्रेस भयो नेकपाहरूले त निकाल्यो नि तपाईँको भन्दा धेरै जनसाग नै नै तपाईँहरू हराउनु भयो के बिलाउनु भयो के नै त एक त तपाईँले हामीले भन्दा बढी निकालेको भन्नु कुरै गलत छ हजुर यो पूर्वाग्रही प्रश्न भयो हामीले गएको 20 गते जो जुलुस निकालेको छौँ त्यो त्यसको तुलनामा यो आधा पनि थिएन एउटा कुरा दोस्रो कुरो अहिले यतिखेर हामी देशव्यापी रूपमा हरेक बस्ती बस्तीमा हरेक सहरहरूमा हरेक गाउँहरूमा हरेक टोलहरूमा हामीले राष्ट्रिय झन्डा फर्काइरहेका छौँ तपाईँ देखिरहनु भएको छ तपाईँले हेरिराख्नु भएको छ त माइतीगर मण्डलामा राजा आऊ देश बचाऊ भन्ने आन्दोलन हिजो जुन रूपमा हुन्थ्यो त्योभन्दा भव्य रूपमा अहिले गणतन्त्र जिन्दाबाद भनेर केपिओलीलाई कारवाही गर भनेर नहीं नहीं अस्ति काङ्ग्रेसकै तपाईको चाहिँ जुलुसमा राजतन्त्र जिन्दाबाद भने त्यही भित्र नारा लागिराको छ बुझ्नु भएन त्यसो भए काङ्ग्रेस तपाईहरुको पक्षमा हो काङ्ग्रेस भित्र काङ्ग्रेस सुन्नु काङ्ग्रेस कस्तो छ भन्नु होला भने काङ्ग्रेसका 2000 मान्छेले नै भ्रष्टाचार गरे होला सबै काङ्ग्रेसले त भ्रष्टाचार गरेको छैन नि सबै काङ्ग्रेसीहरू भित्र पनि देशभक्तपूर्ण भावनाका छन् नि राष्ट्रवादी छन् नि त्यो शक्तिले चाहिँ आफ्नै आँखा अगाडि हिजो चप्पल लगाएका हिजो फाटेका जुत्ता लगाएका मान्छेहरू आज अरबपति खरबपति भएको त कहाँबाट ल्यायो त उनीहरूलाई पनि एउटा राष्ट्रवादी भावना भएका मान्छेहरूले त्यस किसिमको अपराधको चाहिँ उनीहरूले पनि सहन सक्दैन नि त्यसकारण त्यहाँभित्र पनि विद्रोह हुने पर्ने अवस्थामा देखिरहेको छ एउटा प्रश्न सोधेँ रायमा सर ठ्याक्कै तपाईँ भनिदिनुहोस् तपाईँको राजनीतिक एजेन्डा पनि केही छैनन् तपाईँहरू सडकमा त आउनुहुन्छ राजा ल्याउँछु भन्नुहुन्छ तपाईँ एकचोटि काहीँ भ्याइ नभई एकचोटि मन्त्री भइहाल्छु कि भन्ने लक्ष्यमा लागिराख्नु भएको छ हेर्नुहोस् हामीलाई कुनै स्वार्थ छैन यो देशमा यतिखेर त सबैभन्दा ठुलो कुरो त तपाईँले चाहिँ एजेन्डा छैन भन्नुभयो हामीले हाम्रो एजेन्डा किन छैन अहिले जो लोकतन्त्रको नाममा जो शासन व्यवस्था छ यो लोकतान्त्रिक छैन यो लोकतान्त्रिक ओलीले 17 र 27 गते देशभरि लुटेर बसेको मान्छेहरूसँग चुनाव लड्न एउटा चाहिँ तपाईँको स्वतन्त्र नागरिक चुनाव लड्न सक्ने अवस्था छ त्यहाँ अरबौँ खरबौँ रुपियाँ चाहिँ देशका लुटेर बसेका छन् तपाईँहरूको साथमा हामीले जनतालाई हामीले चाहिँ के सत्य हो के तथ्य हो प्रमाण र उदाहरण लिएर आज हामी जनता समक्ष गइरहेका छौँ र जनतालाई सचेत गराउँदैछौँ कि लोकतन्त्रको नाममा यहाँ नक्कली लोकतन्त्र आयो बुझ्नुभयो डेमोक्रेटिकको जो नर्म्स हो त्योभन्दा यिनीहरू संविधान मिट्ने काम त यिनीहरूले गरेन नि आज संविधानमा विश्वास गर्ने आधार त केही पनि रहेन नि त हिजोको राजतन्त्र पनि देखेकै हो होइन अनि के छ हामीलाई विश्वास नगरेपछि के यिनीहरू लुटा हुनु नै हामीलाई विश्वास गर्ने आधार हो नि उनीहरू लुटान भए बेमान भए अपराधको काम गरे तथ्य प्रमाण जनताको अगाडि आयो देशमा परिवर्तन आएन जनता हिजोभन्दा आज झन् तपाईँको दरिद्र भएर गए मुलुक कङ्गाल भयो बुझ्नुभयो यो परिस्थिति देखेपछि त ती धागीहरूलाई त जनताले समर्थन बार बार गर्दैन नि त तपाईँले भन्न खोज्नुभएको यो सब चाहिँ यो व्यवस्थाका कारणले भयो भन्न खोज्नुभयो एक अनैतिक नेता पनि हो र यो व्यवस्था पनि हो यो राज्य प्रणाली व्यवस्थाभित्र हेर्नुहोस् न तपाईँको चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरो त हाम्रो मुलुक
को निर्माण सँग गासिएको राजतन्त्रलाई निषेध गरेका छन्। ए राजतन्त्रलाई निषेध गर्नु नै यो व्यवस्थाले चाहिँ एक नम्बर कुरा। दोस्रो कुरा हो हामीले निर्वाचन प्रणालीमाथि पनि प्रश्न उठाइरहेका छौं। बुझ्नुभयो? मतदाता यहाँ तपाईको चाहिँ खरीद गरिन्छ, उम्मेदवार किन्नु पर्छ, डनबल धनबल प्रयोग हुन्छ। त यस किसिमको निर्वाचनले जनताको आत्माबाट निर्वाचन मत दिने अवस्था छैन। कस्तो निर्वाचित चाहियो तपाईलाई? निर्वाचन कस्तो किसिमको निर्वाचन प्रणालीमा आमूल सुधार हुनु पर्यो। कसरी सुधार गर्ने? सुधार गर्ने भनेको तपाईको राजा चुनावै लड्न चाहदैनन्, अब सुधार गर्नु भन्नुहुन्छ। राजा त चुनाव लड्ने कुरै होइन नि। तपाईले बारबार यस्तो कालको प्रश्न गर्नुभयो, राजालाई विवादमा ल्याउने कोसिस गरिरहनु भएको छ। राजा विवादित हुनु भनेको राजामा जो शक्ति हुन्छ नि, एउटा एकताको राष्ट्रिय एकताको आधार स्तम्भ भनेको छ नि, त्यसलाई त्यसमा विभाजन आउँछ। त्यसैले राजा निर्वाचित हुने संस्था होइन। राजा हामीले साझा रूपमा चाहिँ त्यसलाई चाहिँ अहिलेका 250 वर्षदेखि अङ्गीकार गरेका हौँ। जसको कारणले यो मुलुक आज विश्वको चाहिँ स्वतन्त्र र स्वाधीन मुलुक हामी कहिले पनि पराधीन भएनौँ। त्यसको एउटा महत्त्वपूर्ण कारण चाहिँ नेपाली राज संस्था पनि हो। त्यसकारण सर मैले ठ्याक्कै भनिहालेँ, यदि राजा ल्याए पनि कदम कदाचित आइहाले राजा भने पनि तपाईँहरूले त चुनावमा जनता सामु त जानु पर्ला नि। त यी यी एजेन्डा हुन्, हामी यो यो विषयमा यो यो विकास गर्छौँ, यसरी विकास गर्छौँ भनेर तपाईँहरू जनता सामु जानु होला। तपाईँसँग अहिले त तपाईँको राजनीति एजेन्डै छैन, तर कसरी जानु? कसरी एजेन्डा छैन भने हामी डेमोक्रेसी र मोनार्कीलाई संवैधानिक राजतन्त्र हामीले चाहिँ राज संस्था सहितको नागरिक तन्त्र भनेर भनिरहेको छौँ नि, यो एजेन्डा होइन। सुन्न, सार्थक लोकतन्त्रको एजेन्डा दिइरहेको छौँ। आज तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरू अपराधी भए, आज तपाईँको दण्ड र सजायको व्यवस्था भएन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन, आज सत्ताधारीहरू अरिङ्गालहरू जो प्रधानमन्त्री भन्नुहुन्छ उनीहरू जति लुट्यो भने पनि उनीमाथि कारवाही हुँदैन, प्रधानमन्त्री स्वयंमाथि पनि तपाईँको चाहिँ अख्तियारमा सबभन्दा बढी उजुरी परेको छानबिन गर्नुहुन्न। लोकतन्त्रमा सबभन्दा ठुलो कुरो नैतिक आधार बलियो, नेताको चरित्र राम्रो हुनु पर्यो, आफू स्वच्छ छ भन्ने प्रमाणित गरेर त्यो उच्च मनोबलको आधारमा शासन गर्ने परम्परा हो। या प्रधानमन्त्रीमाथि चाहिँ छ, प्रचण्डमाथि छ, प्रचण्डको बुहारीमाथि चाहिँ तपाईँको चाहिँ गजेन्द्र ठाकुरले त्यो दिनदहाडे 2.5 अरबको चाहिँ भ्रष्टाचार गर्यो भनिरहेको छ। आज भ्रष्टाचार कहाँ छैन भन्नुहोस् त? मुलुक त भ्रष्टाचारमय छ नि। भ्रष्टाचारको निर्मूलीकरण तन्त्र भनेर, नागरिक तन्त्र भनेर व्याख्या गर्नुभयो, तर ठ्याक्कै राजतन्त्रतिर नागरिक तन्त्र चाहिँ राजतन्त्रतिर बिलायो कि? सुन्नुहोस् न, तपाईँहरूले के भन्नुभएको छ भने प्रजातन्त्रको जननी बेलायतमा पनि, त्यहाँ डेमोक्रेसीको जननी आज विश्वकै नमुना छ नि, त्यहाँ पनि त डेमोक्रेसी छ, त्यहाँ डेमोक्रेसी सँगसँगै मोनार्की पनि सँगसँगै गइरहेको छ। त हाम्रो देशको पनि यसको निर्माणसँग गाँसिएको हुनाले त्यो चिजलाई हामीले छोड्नु हुँदैन। हामीले मोनार्की र डेमोक्रेसी सँगसँगै रहनुपर्छ। हामीले निरङ्कुश राजतन्त्रको कुरा गरेका छैनौँ, अधिनायकवादका कुरा गरेका छैनौँ। हामीले आजको दिनमा सभ्य र सुसज्जित समृद्ध मुलुकहरूमाका नागरिकहरूले जो नागरिक अधिकार पाएका छन् त्यही प्रकारको नागरिक अधिकारको हामीले चाहिँ एजेन्डा राखिरहेका छौँ। र हामीले चाहिँ आवधिक निर्वाचन, अभिव्यक्तिको स्वतन्त्रता, नागरिकको मौलिक हक, यी यावत कुराहरूको पक्षमा हामी छौँ। हामीले भनेको चाहिँ के हो भने जो डेमोक्रेसीमाथि जो प्रहार भएको छ, जो डेमोक्रेसीको नाममा चाहिँ तपाईँको चाहिँ क्लिप्टोक्रेसी भइरहेको छ, त्यो हुनु भएन। त्यसकारण हामीले आज सदाचारिताको चाहिँ नारा दिइरहेका छौँ। तपाईँहरूले भन्नुभएको छ जुन भ्रष्टाचारको अन्त्य गर्छु भन्नुभएको छ, भोलि यदि राजा नै भ्रष्ट निस्क्यो भने त्यसलाई कारवाही गर्न निकाय के त? राजालाई त हामीले शासनमा लागेकै छैनौँ, राजालाई अभिभावकको रूपमा राख्दैछौँ। र राजालाई तपाईँको चाहिँ हामीले राजाले त बुझ्नुभयो, उहाँलाई गल्ती गर्ने हामीले कुनै अवसर नै दिएका छैनौँ। हामीले त जनताको शासन जनताबाटै हुन्छ भनिरहेको छौँ नि। राजालाई एकताको आधार स्तम्भ, साझा सम्पत्तिको रूपमा राख्ने, जसले यो मुलुकको एकतालाई बलियो बनाउँछ र यो मुलुकको अखण्डता माथि चाहिँ यसलाई चाहिँ जुन विखण्डन हुने प्रक्रिया छ, त्यसलाई हलचल नहुने त्यही किसिमको राख्ने भयो त? अहिलेको विद्यादेवी भण्डारी पनि ठिकै त छन् नि, बोलचाल गर्दैनन्, बसिरहेको हुन्छन्, काम गर्दैनन्, सिग्नेचर हानिदिन्छन्, ठिकै छ। होइन, विद्यादेवी भण्डारीको जो राष्ट्रपतिको जुन एउटा चाहिँ जुन देखियो नि, उनी चाहिँ साझा भावनामा उनी आउन सकिनन्, उनी त एउटा पार्टीको नै भएनन्। आज राष्ट्रपति कार्यालय भनेको खड्ग प्रसाद ओली एन्ड कम्पनी को कार्यालय जस्तो बनाइन्, होइन? उनले त विवश दृश्य देखाइन् नि, निर्लज रूपमा उनी त एउटा पकेट खड्गप्रसाद ओलीको पकेटको रूपमा देखा परिन्। यो भनेको दुर्भाग्यपूर्ण स्थिति हो। यसले नेपालीमा एउटा तपाईँको चाहिँ बेचैन पैदा गरिरहेको छ कि राष्ट्रको सबैको साझा हुनुपर्ने एउटा राष्ट्रपतिको संस्था साझा हुन सकेन। त्यसकारण यो देशमा गणतन्त्र अभाव भयो, यो गणतन्त्र फेलियर भयो,
त्यसकारण चाहिँ हामीले हिजो देखि जो राजतन्त्रको वकालत गरिरहेका थियौ राजा सहितको प्रजातन्त्रको वकालत गरिरहेको थियौ त्यो कुरा चाहिँ आज झन्झन सिद्ध भएको छ र यसले गर्दाखेरि अब नेपाली जनताहरू एक ठाउँमा आउनु पर्छ राष्ट्रिय झण्डामा आउनु पर्छ दलहरू दलालको रूपमा देखा परे दलहरू असफल भए अब हामीले अब नेपाललाई निर्दलीय बनाउने भन्ने तपाईको हैन हामी निर्दलीय भनिराका छैनौ हामी के भनिरहेको छौ भने जुन किसिमको भ्रष्ट भए भन्नुको अर्थ त त्यही त हो नि निर्दलीय बनाउँछु भन्ने भ्रष्ट हुनु नहुनु मतलब भ्रष्ट नबनाउने किसिमको के प्रक्रिया के चीजहरूलाई चाहिँ हामीले चाहिँ राज्य संयन्त्रहरूलाई स्वतन्त्र राखेर हुन्छ कि हैन निष्पक्ष राखेर हुन्छ कि कसरी चाहिँ यो चीजहरूबाट हामी पार पाउने त्यो कुराको खोजी गरेर त्यसको समाधानतिर जानुपर्छ भन्ने हाम्रो मान्यता राईमा सर अन्तिममा मैले अन्तिम प्रश्न गरे प्रधानमन्त्रीले विघटन गरेर मध्यावधि चुनाव घोषणा गरिसक्नुभयो वैशाख 27 र 17 गते चुनाव घोषणा गरियो अब त्यो चुनावमा तपाईँ चुनावमा जाने कि या नागरिकहरूलाई कसरी सुसज्जित गरेर तपाईँले राजतन्त्र ल्याउनु सुन्न एक नम्बर कुरा त के छ भने कैयौँ वकिलहरू आज सर्वोच्च अदालत गइरहेका छन् है मैले हेर्दाखेरि संविधानको कुनै धाराबाट पनि यो तपाईँको चाहिँ यो निर्वाचन गराउन सक्ने देख्दिनँ मैले यदि प्रधान न्यायाधीश बिक्री भए होइन अब तपाईँको चाहिँ स्वार्थमा परे र निर्वाचन भयो भने पनि मैले के देखिरहेको छु भने अधिकांश तपाईँको दल पार्टी राजनीतिक शक्तिहरू यो निर्वाचनको विरुद्ध उभिनेछन् र अब फेरि यो मुलुकलाई सही ट्र्याकमा ल्याउनलाई एउटा राष्ट्रिय सर्वपक्षीय सम्मेलनको आवश्यकता छ जसमा राजालाई पनि अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ र राजा र राज संस्था र प्रजातन्त्रलाई हामीले समाहित गरेर हाम्रो मुलुकको चाहिँ विशेषता अनुसार हामी अगाडि बढ्नुपर्छ त्यसकारण त्यसपछिको निर्वाचनमा हामीहरू चाहिँ जनताका परीक्षण गर्न होइन ताजा जनादेश लिन जानेछौँ तर यो निर्वाचन चाहिँ यो निर्वाचनबाट पनि समस्याको समाधान हुने अवस्था म देख्दिनँ। हस्, धन्यवाद।